नमस्कार, हामी देखापडी विशेषमा छौँ। देखापडी विशेषमा यहाँलाई स्वागत छ। मानिसहरू आधुनिकीकरण बढेसँगै बढीभन्दा बढी सुख सुविधाहरू भोग चलन गर्न चाहन्छ र आफूलाई आधुनिकीकरणमा परिवर्तन गर्नका लागि जति सक्छ बढी मेहनत गर्न चाहन्छ र मेहनत गरे बापत उसले त्यस अनुसारको विलासिता पनि उपभोग गर्न चाहन्छ। तर अहिलेको विश्व जगतमा हेर्ने हो भने मानिसहरूमा बिस्तारै आध्यात्मिक तर्फको लगाव पनि बढ्दै गएको छ। अर्थात् आध्यात्मिकतालाई अपनाउन थाल्नेहरूको सङ्ख्या पनि धेरै बढेको छ। पछिल्लो तथ्याङ्कले हेर्ने हो भने धेरै मानिसहरू नन भेजबाट भेज बन्ने, धेरै मानिसहरू अचानक सुख सयल भएको सुख सुविधालाई त्यागेर आध्यात्मिक बाटोमा जाने। अहिले हामीले विभिन्न प्रकार भनिराखेका छौँ, योगा, मेडिटेसन, जति पनि ध्यान योगहरू छ, यसले बिस्तारै मानिस प्राकृतिक हो र प्रकृतिसँग प्रेम गर्छ मानिस भन्ने कुरा तर्फ पनि मानिसको लगाव बढ्दै गएको छ। आज हामी केही आध्यात्मिक विषयमा र विशेष गरी बौद्ध मार्ग भनेको के हो, मानिसहरू कसरी बुद्धको मार्गदर्शनलाई पालना गर्छन्, बुद्धले के भन्नुभएको छ जीवनको बारेमा, जीवनको सुख सयलको बारेमा, आध्यात्मिक बारेमा भनेर हामी कुराकानी गर्नेछौँ। हामीसँग यस्तो पात्र हुनुहुन्छ जो नेपालको पहिलो संविधान सभा सदस्य हुनुहुन्थ्यो, अर्थात् जसले नेपालको संविधान निर्माणका लागि सशक्त भूमिका निर्वाह गर्नुभयो। तर आफूसँग भएका सबै सुख सुविधा छोडेर अहिले उहाँ बौद्ध भिक्षु बन्नुभएको छ, भन्ते हुनुहुन्छ। उहाँ हुनुहुन्छ, विगतमा उहाँको नाम सुनिल बाबु पन्त थियो, तर अहिले त्यो नामले आफ्नो परिचय दिन चाहनुहुन्न। हामीसँग आज उहाँको परिचय दिँदाखेरि हामी भिक्षु कश्यप भन्छौँ र गुरुको हिसाबले भन्ने हो भने भन्ते भनेर पनि बोलाउँछौँ। यो हिन्दू धर्ममा गुरु भनेर सम्मान गरे जस्तो बौद्ध धर्मावलम्बीहरूलाई अर्थात् बौद्ध भिक्षुलाई सम्मान गर्ने एउटा शब्द पनि हो। यहाँलाई धेरै स्वागत छ। धन्यवाद। सर्वप्रथम बुद्ध धर्म सङ्घलाई प्रणाम गर्न चाहन्छु। त्यसपछि देखापडी हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूको मङ्गलको कामना गर्दछु, कल्याणको कामना गर्दछु। अब मैले सिधै 2064 सालतिर यहाँलाई जोड्न खोजेँ। संविधान सभामा, संसदीय समितिहरूमा टेबल ठटाएर बोल्नुपर्ने हुन्छ, नियम कानुनका लागि जबरजस्त भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, धेरै कुराको विरोध गर्नुपर्ने हुन्छ, जुझ्नुपर्ने हुन्छ, एक प्रकारले फाइटर भएर काम गर्नुपर्ने हुन्छ। त्यस्तो भूमिका निर्वाह गर्नुभएको तपाईँ 1 वर्षदेखि शान्त भइसक्नुभएको भिक्षु भइसक्नुभयो, यो धेरै फरक कुरा भयो नि। कसरी यो बाटोमा आउनुभयो अचानक? अब त्यति बेलाको सङ्घर्ष यो बाहिर परिस्थितिलाई, हाम्रो कानुनलाई कसरी राम्रो बनाउने भन्ने थियो। यसकारण लडाइँ चाहिँ यो आफूभन्दा बाहिर संसारसँग थियो। अब भिक्षु भएर यसो हेर्दाखेरि आँखा चिम्लिएर ध्यान बसेर देखिन्छ, तर अबको लडाइँ चाहिँ आफ्नो भित्रको मनसँगको द्वन्द्व हो। मनमा उठेका विकारहरूलाई कसरी लडाउने, कसरी चाहिँ त्यसलाई परास्त गर्ने भन्ने सङ्घर्ष जारी छ। पहिला बाहिर संसारसँग थियो, अहिले आफ्नो भित्र मनसँगको लडाइँ हो। अहिले चाहिँ बढी आनन्दित कुन लडाइँमा हुँदो रहेछ, अन्तरआत्मासँगको कि बाहिरी देखिने लडाइँमा? अब यो कम्पेयर गर्न, तुलना गर्न नै मिल्दैन। खास बाहिरी संसारको भनेको भौतिक संसारको, भौतिक सुख सुविधाको, भौतिक एउटा सुख प्राप्ति होस् भन्ने खालको लडाइँ भयो, जुन चाहिँ अब प्राप्त हुँदैन। किनभने यो सम्पूर्ण संस्कार भन्नुभएको छ बुद्धले शब्द। जति पनि कुराहरू घटित हुन्छ, डेभलप भइरहेको छ, यो सबै क्षणिक हो भनेर। त्यस कारण हामी देख्न पनि सक्छौँ। अब सूक्ष्म रूपमा चाहिँ देख्न गाह्रो हुन्छ, त्यसलाई ध्यान नगरिकन देख्न सकिँदैन। तर मोटामोटी रूपमा पनि हामी आफै कति सानो थियौँ पहिले, अहिले सानो फोटो हेऱ्यो भने र अहिले हेऱ्यो भने अलग्गै फरक परिवर्तन आफैमा पनि पाइन्छ। शारीरिक रूपले पनि वरिपरिका रुखहरू, आफैले रोपेका बिरुवाहरू कति ठुला भइसक्यो। अहिले हामीले हुर्काएका कोही त्यस्तै अब पेट्सहरू, पाल्तु जनावरहरू छन् भने पनि सानो लिएर आएको थियो, आज ठुलो भइसके। बुवा आमालाई हामी सानो हुँदाखेरि देखेको अर्को हुनुहुन्थ्यो, अहिले बुढाबुढी भइसक्नुभयो, कतिको मृत्यु पनि भइसक्यो, नयाँ जीवनहरू आइसके। यस्तो खालको परिवर्तन हमेसा रहन्छ र यो परिवर्तनमा अब हामीले धेरै समय चाहिँ आफूले नचाहेको जस्तो हुन्छ अनि दुःखी हुन्छौँ, र आफूले चाहना गरेको जस्तो कुराहरू प्राप्त हुँदैन, त्यसबाट पनि हामी दुःखी हुन्छौँ। र यो दुःख चाहिँ अब कहिले पनि सकिँदैन संसारमा रहन्जेलसम्म। त्यही कुरा नै बुद्ध भगवानले पनि भन्नुभएको हो। त्यसकारण अब यसलाई, यो अनित्य संसारलाई नित्य मानेर, जो म मेरो भन्ने केही छैन त्यसलाई म मेरो भनेर हामी जसरी एउटा राग द्वेष जगाएर लडिरहेका छौँ, त्यसबाट चाहिँ सुख पाइँदैन, त्यसले दुःख मात्रै बढाउँछ।
त्यसले गर्दाखेरि भित्र यो अन्तर्मुखी नै हुनुपर्छ अनि आफूलाई नै हेर्नुपर्छ भन्ने हो। त्यस कारण यो भित्री लडाइँ चाहिँ एउटा सार्थक लडाइँ छ, अर्थपूर्ण छ भित्रको। किनभने अब यो आफूले चाहेको कुराहरू, अब केही कुराहरू हामीले चाहेको जस्तो गर्न सक्छौँ, केही कुराहरू हामीले चाहेको जस्तो गर्न आफ्नै शरीरलाई मै हुँ भनेर भन्दा पनि गर्न सकिँदैन। जस्तो उदाहरणको लागि अब हामीले सास फेरिराखेका छौँ, यो स्वतः प्रक्रियामा कति बेला चलिरहेको छ, कहिले आफै फास्ट हुन्छ, कहिले केही हुन्छ। नाकमुख थुनेर बस्यौँ भने हामी 2 मिनटभन्दा बढी बस्न सक्दैनौँ, म्याक्सिमम् 4 मिनट बस्न सक्छौँ। मेरो सास भनेर हामी त्यत्रो गरिराखेकोमा त आफ्नो कन्ट्रोल छैन। त्यसपछि मन आउँछ, मनको कुरा अझ ठुलो भयो, बलियो भयो। त्यसलाई पनि अब आफूले चाहेको जस्तो हामीले बनाउन सक्दैनौँ। कति बेलामा कोही मान्छे आएर हामीलाई प्रशंसा गरिदिन्छ, हामी दङ्ग परिहाल्छौँ, मन खुसी हुन्छ। कोही आएर गाली गरिदिने बित्तिकै हाम्रो रिस यत्तिकै निस्किन्छ, हामी कन्ट्रोलै गर्न सक्दैनौँ। हो त्यस्तो खालको अब यो प्रतिक्रिया गर्ने हाम्रो कम्पल्सिभ बिहेभियर भनेर भन्छौँ त्यसलाई अङ्ग्रेजीमा, त्यो खालको हाम्रो एउटा संस्कार बसिसकेको हुन्छ, जसलाई चाहिँ त्यस्तो राम्रो देख्यो भने लोभ जगाउने, फेरि राम्रो भन्दै हुन्थ्यो, प्रशंसा गर्दै हुन्थ्यो भने अनि त्यो प्रशंसा पाउने ठाउँतिरै गइराख्ने, त्यस्तै मान्छे मात्रै खोजिराख्ने, गाली गर्दिने, झुटो भए पनि प्रशंसा चाहिराख्ने, चाहे त्यो झुटो नै किन नहोस्, त्यो खालको मनको प्रवृत्ति छ। त्यस कारणले राग जगाउने, द्वेष जगाउने खालको छ। अब मोहले हामीलाई त्यत्तिकै समातिरहेको छ, भनेको भ्रम छ हामीमा थुप्रै। मेरो यो आत्माको सत्ता, म मेरो भन्नेमा कति ठुलो लगाव हुन्छ, आसक्ति हुन्छ, त्यसले हामीलाई दुःख दिइरहेको छ भनेपछि त्यसलाई एकदमै जरोसम्म गएर हेर्ने, यो राग द्वेष अनि त्यसपछि यो मोह कहाँबाट उत्पत्ति भएको छ। म भनेर मेरो प्रति, आफन्तप्रति म यति आसक्ति भएर लाग्छु, अनि त्योभन्दा पर हुनेलाई जो म मेरो होइनन् तिनीहरूलाई म व्यवस्था गर्छु, र त्यसपछिको अझ मेरा शत्रु हुन् भन्ने लागेकोहरूलाई म चाहिँ गएर लडाइँ गर्छु भनेपछि यो कहाँबाट आउँछ भन्ने खोज नै हो खास गरी। यसकारण अब यो आन्तरिक जुन अन्तर्मुखी भएर हेर्ने, एउटा अब आध्यात्मतिर लाग्ने भन्छन् कतिले अङ्ग्रेजीमा, स्पिरिचुअल यो पाथमा लागेको भन्ने कुराहरू गर्छन्। यो भनेको गएर आज मैले म के हो, म आफू भनिरहेको छु, यो के हो भनेर चिन्ने प्रक्रिया नै हो। त्यस कारण अब हामी आफूलाई राम्रोसँग चिन्दै नचिनिकन अनि सानो हुँदाखेरि अल्काले राखिदिएको नामलाई त्यसैले बोलाउँदै त्यसैमा गर्दै म भनेको त्यही हो कि भन्ने लाग्छ। परिचय अरूले बनाइदिएको परिचयबाट नै हाम्रो परिचय सुरु हुन्छ, तपाईले बुझ्नु भएको एउटा कुरा त्यो भ्रम हुन्छ हामीलाई चाहिँ। परिचय, आफूलाई चिन्ने काम चाहिँ वास्तवमा म को हो, के हो भन्ने चाहिँ हामीले थाहा पाएका हुँदैनौँ। र त्यही हो आत्मज्ञान। विश्व नै तपाईले यो यस्तो कुरा गरिराख्दाखेरि संसार नै विश्वव्यापी रूपमा हेर्ने हो भने, चाहे विश्वका 1 नम्बर 2 नम्बर 3 नम्बरमा पढ्ने धनाढ्यहरूलाई हेर्नुहोस्, एसियाका हेर्नुहोस्, अफ्रिकाका हेर्नुहोस्, अमेरिकाका, सबैलाई नाम कमाउनु नै सर्वोत्कृष्ट कुरा हो भनेर परिवारमा सिकाइन्छ, विद्यालयमा सिकाइन्छ। ठुलो हुनु, नाम कमाउनु भनेर आशीर्वाद दिइन्छ। ठुलो हुनु भनेको टोल छिमेकमा सबैलाई छत्रछायामा राख्न सक्ने हुनु, सुप्रिम हुनु भनेको हो। त्यसबाट चाहिँ सुख मिल्दैन त? त्यसो भए अब यहाँले देखिराख्नु भएको छ नाम कमाएका मान्छेहरू, हामीले नेपालमा नि ठुलै नाम कमाएकाहरू देख्छौँ होइन। उहाँहरू सुखी हुनुहुन्छ कि हुनुहुन्न यहाँले कल्पना गर्न सक्नुहुन्छ। अब मिडियाको मान्छे यहाँलाई धेरै थाहा पनि छ। त्यस कारण यो धन सम्पत्ति आर्जन गरेर अथवा नामै धेरै कमाएर मात्रै पनि सुख हुँदैन। अब तपाईँको दुःखको बाटोलाई नचिनिकन अनि त्यसबाट निवृत्ति हुँदैन। यस कारण अब आसक्ति भनेको तपाईँको धेरै कुराहरूमा हुनसक्छ। अब यो भौतिक वस्तुहरूमा आसक्ति त सजिलोसँग बुझ्न सकिन्छ, तर आफूप्रतिको म हुँ भन्ने एउटा अहङ्कारप्रतिको आसक्ति चाहिँ अझ बुझ्न पनि गाह्रो हुन्छ, छोड्न पनि गाह्रो हुन्छ। त्यस कारण जसको जति धेरै इज्जत भन्छौँ नि हामी, मापन गर्छौँ हामी त्यसलाई, त्यति नै दुःखी पनि हुनसक्छ। किनभने उसको आसक्ति चाहिँ अब यो मानसिक भयो, भौतिक भएन। यो भनेपछि त्यो अझ गहिरो हुन्छ त्यो। यसकारण मान्छेलाई भन्छ नि यो के अरे खुकुरीले काट्यो भने त्यति रगत आउँछ, घाउ निको हुन्छ, तर मनले काटेको, मनमा परेको चोट चाहिँ नि आउँदैन भने, त्यो अहङ्कारप्रतिको आघात लागेको भने अब त्यति गहिरो हुन्छ यो चाहिँ। त्यस कारण यो नाम कमाएर सुखी हुन्छ भन्ने त भ्रम मात्रै हो। तपाईँ सभासद हुनुहुन्थ्यो, ब्लू डायमन्ड सोसाइटी जस्तो संस्थामा काम गर्नुहुन्थ्यो, त्यसको चेयरपर्सन नै हुनुभयो। त्यसपछि तपाईँको आर्थिक अवस्था पनि राम्रै थियो, नेपालमा राम्रोसँग बस्नु। विगत 8 वर्षदेखि तपाईँ युकेमा बसिराख्नु भएको छ, युनाइटेड किङडममा।
यो नेपालको बसाइ पद प्रतिष्ठा सामाजिक रूपमा तपाईँले गर्नुभएको एउटा अभियन्ताको भूमिकालाई छोडेर धेरै पर गएर किन बस्नुभयो त? भिक्षु नै बनिसकेपछि पनि नेपाल त बुद्ध धर्मावलम्बीहरूको लागि, मुस्लिमको लागि मक्का मदिना जस्तो नेपालको लुम्बिनी हो भनेर हामी स्थापित गर्न खोज्दैछौँ। यो स्वयं तपाईँको लागि राम्रो हो, तर तपाईँ बुद्ध जन्मेको देशभन्दा पर गएर किन भिक्षु भन्नुभयो? अब यो बुद्ध जन्मिनु भएको नेपाल हो, म पनि यही देशमै जन्मेको हो। समय परिस्थितिले मान्छेहरूलाई विभिन्न बाटोमा यात्रा गराउँछ। त्यसपछि म यहाँ संविधान सभा सकिए लगत्तै त्यति बेलाको परिस्थितिले म युके गएँ, त्यतै बसेँ। तर मेरो लगाव चाहिँ नि अब बुद्धले भगवान्ले सिकाउनु भएको शिक्षाप्रति थियो, पहिलादेखि नै थियो, यहीँ हुँदादेखि थियो। र त्यो चाहिँ त्यहाँ गएर अझ बढी गहन हुने मौका पाएँ। अनि मैले चाहिँ अब सोचेँ अब धेरै ढिलो गर्नुहुन्न, मेरो उमेर पनि त्यति बेला 47 वर्ष भइसकेको थियो। अब धेरै ढिलो गऱ्यो भने सायद यो मार्गमा चल्न शारीरिक हिसाबले पनि सकिँदैन होला भनेर अब ढिलो गर्नु हुँदैन भनेर मैले चाहिँ सोचेको हो। 50 वर्ष पुग्नु अगाडि नै म चाहिँ भिक्षु हुनुपर्छ भनेर धेरै अगाडिदेखिको इच्छा हो। त्यसपछि म श्रीलङ्का गएर त भिक्षु बनेँ। अनि त्यसपछि यो लकडाउन सुरु भएको हो, करिब करिब यो कोभिडको महामारी पनि सुरु भइहाल्यो। अनि यता आउने भन्दै यहाँ ट्राभल पनि बन्द भएको थियो, यात्रा पनि चलेको थिएन, धेरै जहाजहरू चल्दैन थियो। त्यसले अहिले मौका मिलाएर म 1.5 महिना भयो नेपाल आएको। अब एकदमै खुसी लाग्छ। यो भूमि भनेको एकदमै पवित्र भूमि हो। यो पुरै अब नेपाल लगायतको भारतवर्ष भन्छौँ हैन। अनि अब यो पहिलाका पनि त्यो बौद्धिक बुद्ध धर्मसँग जोडिएका अथवा बौद्ध साहित्यसँग जोडिएका पूर्वका बुद्धहरूको कुरा गऱ्यो भने पनि करिब करिब यतैतिर, यही भूमितिर नै जन्मिनु भएको अनि ज्ञान प्राप्ति भएको हामीले पढ्न पाउँछौँ। त्यसले गर्दाखेरि यो भूमिप्रति श्रद्धा, त्यसपछि आदर एकदमै धेरै छ। रह्यो अर्को कुरा तपाईँको यो बुद्ध धर्म भनेको चाहिँ तपाईँको एउटा के अरे भौतिकतासँग भनेर अब यही माटोमै बसेर ध्यान बस्नुपर्छ भन्ने छैन। विश्वव्यापी रूपमा मानिएको एउटा फिलोसफी हो। फिलोसफी पनि एउटा मैले भने नि अब तपाईँले यो जन्मभूमि भन्नुभयो, जन्मभूमि हुँदैमा सबै बुद्ध हुँदैन नि। मैले जोड्न कहाँ खोजेँ भने तपाईँ बुद्ध जन्मेको देशमा जन्मिनु भयो, बुद्धले बुद्धत्व प्राप्त गरेको देश भारतमा भएको एउटा सम्मेलनमा जानुभयो होइन, बौद्ध विहारको एउटा ठुलो सम्मेलनमा। त्यहाँ तपाईँको भेट श्रीलङ्कनसँग भयो। फेरि त्यहाँबाट श्रीलङ्कनसँग तपाईँ श्रीलङ्का गएर भिक्षु बन्नुभयो। त्यहाँबाट तपाईँ युकेको बिहारमा गएर बस्नुभएको छ कि। यी सबै प्रक्रियाहरूको पछाडि कुनै खास कारण छ भनेर मात्रै जान्न खोजेको? त्यस्तो केही छैन। अब जो सम्पर्कमा आयो त्यसपछि अब मैले उहाँहरूलाई श्रीलङ्काको भिक्षु हुनुहुन्छ, भिक्षुले अरूहरूलाई भिक्षु बनाउनुलाई पनि एउटा क्वालिफाइड हुनुपर्छ। हजुर। कमसेकम 10 वर्ष भिक्षु भइसकेको, पूर्ण रूपमा भिक्षु भइसकेको हुनुपर्छ। त्यसपछि अनि अब आफूले चिने जानेको भयो भने अनि उहाँहरूले पनि यो कस्तो मान्छे हो हेर्नुहुन्छ होइन, भिक्षु यत्तिकै हुन्छु भने भेरिफाई गर्नुहुन्छ, भेरिफाई अध्ययन गरिरहेको छ कि छैन, यत्तिकै यो भावनात्मक रूपमा इमोसनली आएको हो कि साँच्चीकै भित्रैदेखि गएर आएको छ भन्ने कुराहरू अलिअलि चेक हुन्छ। त्यसपछि अनि उहाँहरूले अब अनुशासन पालना गर्न सक्छ कि सक्दैन हेर्नुहुन्छ होइन, किनभने नियमहरू एकदमै धेरै छ। त्यो सबै हेरेर अनि उहाँलाई लाग्यो आपत्ति छैन, अरू त्यस्तो खालको उमेर पुगेको छ, 20 वर्ष पुगे हुनुपर्छ, त्यो भयो भने अनि बल्ल दीक्षा प्राप्त गर्न सकिन्छ। अनि उहाँले त्यसरी म चाहिँ भिक्षु बनेँ। त्यही हो। अब म 1 वर्ष हुन लाग्यो। त्यसपछि महामारी सुरु भयो। अनि बसिरहेको ठाउँ युके बसिरहेको थिएँ, त्यतै गएँ। अनि श्रीलङ्काकै कन्ट्याक्टमा अब श्रीलङ्कन कम्युनिटीहरू, समुदाय, युकेमा बस्ने समुदायहरूको बिचमा जुन बिहारहरू छ, म त्यहीँ बसेको हो गएर। त्यो बिहारमै बस्नु भएको छ उता चाहिँ। अनि के भन्दा अनुशासन भन्नुभयो। अहिले मुख्य तपाईँको दैनिकीमा एक सर्वसाधारण हुँदाखेरिको भन्दा अहिले भिक्षु भइसकेपछिको, भन्ते भइसकेपछिको तपाईँको दैनिकीमा आएका परिवर्तन, तपाईँले पालना गरिराखेका अनुशासनहरू के बुद्ध के भन्नुहुन्छ त? बुद्धको मार्गदर्शन कस्तो छ? बुद्धले भिक्षुहरूको लागि भनेर जुन नियमहरू बनाउनु भयो त्यसको अब छुट्टै त्रिपिटक भन्छन् बुद्ध साहित्य, बुद्ध धर्म सम्बन्धी कुराहरूलाई लिएर। त्यसमध्येको एउटा पिटक चाहिँ विनय पिटक भने त्यो भिक्षु भिक्षुणीहरूको लागि हो खास गरिकन। अनि त्यसमै छ नियमहरू। अब करिब करिब बुद्धको पालामा उहाँले दिनुभएको 227 वटा नियमहरू छन् भिक्षुहरूको लागि।
अलि धेरै नियमहरू भिक्षुणीहरूको लागि छ। अब त्यो पालना गर्दाखेरि चाहिँ एउटा मेरो अध्ययन अनुसार, एकदमै सीमित अध्ययन छ मेरो, त्यो अनुसार चाहिँ मैले दुईवटा लक्ष्य राखेर आएको छ जस्तो लाग्छ। एउटा चाहिँ अकुशल कर्महरू, पाप कर्महरू नहोस् भनेर हो, जस्तो हिंसाको नगर्नु, झुटो नबोल्नु, चोरी नगर्नु, यो के अरे यौन मिथ्याचार नगर्नु, अनि नसालु पदार्थहरू, रक्सी जाँडको सेवन नगर्नु लगायत, पञ्चशील लगायत अरू थुप्रै कुराहरू आउँछ। यसले चाहिँ अकुशल कर्महरू, जो कि नराम्रो कार्य नगर भन्ने कुरा जो समाजमा स्वीकार्य छैन, आफूलाई पनि अरूलाई पनि हानि नहोस् भन्ने खालको कुराहरू चाहिँ नगर भन्ने भयो। अर्को उद्देश्य चाहिँ यो हामीमा जागरुकता भइराखोस्, ताकि मान्छे चाहिँ यो भिक्षुहरू चाहिँ बेहोसी नबनोस्, होसमै बसिराख्नुपर्छ भिक्षुहरू चाहिँ हमेसा। त्यो भने कस्तो बेहोसी हो नहुनु पर्ने? जस्तो अब गलत हुन लाग्यो, मनमा के अरे यो द्वेष जाग्यो कोहीप्रति, घृणा जाग्यो, कन्ट्रोल गर्न सक्नु पर्यो, त्यसलाई थाहा पाउन सक्नु पर्यो, अनि थाहा पाउने होस् भयो। अनि त्यसपछि त्यसलाई हटाउने चाहिँ अनि प्रज्ञाको पाटो। प्रसङ्गवश जोडिहाले, भिक्षुणीहरूको लागि अलि बढी नियम छ भनेर 16 दिने महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियान पनि जारी छ। त्यसमा पनि भिक्षुणीहरूलाई अलिकति बढी बन्देज हो भिक्षुभन्दा? अब यस्तो छ, बाहिरबाट हेर्दाखेरि यो नियमहरू चाहिँ बन्देज जस्तो लाग्छ। अब भिक्षु भइसकेर साँच्चीकै भित्र गइरहेछ भने चाहिँ यो भिक्षुणी हुनलाई सहयोग मिल्छ यसले। यस कारण धेरै नियम भयो भनेर यसलाई बन्धन आत्तिनुभन्दा यो चाहिँ बुद्ध भगवान्ले यतिकति दिनुभएको छैन, यो बाँधेर राख्नलाई त होइन। उहाँले त यो निर्वाणको मार्गमा छिटोभन्दा छिटो प्रगति होस् भन्ने उद्देश्यले दिनुभएको। त्यस कारण मेरो लागि यो बन्धन भन्दा पनि यो चाहिँ सहयोगी हो। त्यस कारण मैले भने नि, यो अरू बाँकी नियमहरू चाहिँ हामीलाई एकदमै जागरुक भइराख्नको लागि मद्दत गर्छ। जस्तो हिँड्दा कसरी हिँड्ने, बोल्दा कसरी बोल्ने, खाँदा कसरी खाने, यो चिपहरू कसरी लगाउने लगायतका थुप्रै नियमहरू छन् त्यहाँनिर। अनि कस्तो मान्छेसँग कति बेला कसरी कुरा गर्ने लगायतका नियमहरू छन्। यिनीहरूले चाहिँ हामीलाई होसियार भइराख्न, जागरुक भइराख्न मद्दत गर्छ, जसले गर्दाखेरि हामी चाहिँ कुनै पनि अकुशल कर्म नगरौँ र हमेसा परिबन्धमा पारिराख्छ। ती नियमहरूले सजग बनाइराख्छ, मद्दत गरिराख्छ हामीलाई। यहाँहरूको भाषामा अब चिबरकै कुरा गरे, साधारण मानिसलाई धेरै लोभ लाग्छ, दिनकै लुगा फेरेर लगाऊँ, त्यसमा पनि उत्कृष्ट लगाऊँ, त्यसमा पनि ब्रान्डेड लगाऊँ, अरूको ध्यान मतर्फ आकर्षण गर्न सक्ने लुगा लगाऊँ। चिबर लगाएपछि के हुन्छ? जताएर पनि पहिले यो कलर नै देखिन्छ होइन। यसमा तपाईँहरूको बिचमा पनि कम्पिटिसन हुन्छ कि म उत्कृष्ट देखिने लुगा लगाऊँ भन्ने? त्यस्तो हुने भए त भिक्षु हुनै भएन। त्यस कारण अब यो सायद यो कलरको यसको अर्थ के हो गहिराइमा भनिदिनुहोस् न। मेरो प्रश्नको उद्देश्य त्यही हो। एउटा तपाईँको चाहिँ अब यो चिन्नको लागि सजिलो हुन्छ, जसरी पुलिसहरूको युनिफर्म हुन्छ, आर्मीको युनिफर्म हुन्छ, कुनै स्कुलको आफ्नो युनिफर्म हुन्छ, त्यो चिन्न सजिलो हुन्छ। एउटा यो भन्ने बित्तिकै भिक्षुणी हो भन्ने कुरा चिन्न सजिलो मानसपटलमा आउँछ। त्यो भयो एउटा कुरा, त्यो चाहिँ बाहिर समाजको लागि भयो। र अर्को चाहिँ त्यति बेला अब भिक्षुहरूले एकदमै भिक्षु हुने भनेको खास भिक्षामा हो, मागेर चलाउनु पर्ने वस्त्रहरू पनि अरूले दान दिएको हुनुपर्छ कि अरूले लाउन उपयुक्त नभएको फालेको चाहिँ टुक्राहरू जोडेर लगाउने हो यो वस्त्र भनेको चाहिँ, चिबर भनेको चाहिँ त्यति बेला। र त्यति बेला मलाई चाहिँ पढ्दाखेरि चाहिँ अब यो अहिले त यो इँटा कलरको, माटो कलरको लुगाहरू चाहिँ अनि यो मरेको मान्छेलाई छोपेर लाने, कात्रो भन्छौँ हाम्रो भाषामा। अहिले त सेतो उडाउने चलन छ यतातिर, त्यति बेला चाहिँ रातो उडाउने चलन थियो कतै कतै। अनि त्यो भएर पनि यो कात्रो लगेपछि त्यो मरेको मान्छेलाई छोपेर लगेपछि फाल्ने चलन हुन्छ, त्यसैलाई टिपेर चाहिँ जोगीहरू, सन्यासीहरू, भिक्षुहरूले लगाउने हो त्यति बेलादेखि। गेरुवा वस्त्र चाहिँ त्यो हो। यो चाहिँ अहिले त रातो लगाउने एकदमै राम्रो मानिन्छ, तर त्यो रातो अलिकति फरक छ योभन्दा चाहिँ। यो चाहिँ यो माटोको कलरको, इँटाको गेरु कलरको रातो हुँदाखेरि यसलाई चाहिँ त्यति यो के अरे यो फेसनको त्यति बेला पनि सूचक चाहिँ होइन यो फेसनको। यो चाहिँ सबैले फालेको र कसैले नरुचाउने रङको भावनाले लगाइएको हो त्यति बेला। लुगाप्रतिको मोह छैन भन्ने एउटा। त्यसपछि एउटै कलरको हो, अब त्यो मोह नहुँदाखेरि अनि त्यसमा लुगा जाडो र गर्मी छेक्नको लागि हो मुख्य यसको चाहिँ। र त्यसपछि लाज ढाक्नको लागि हो भिक्षुहरूले लगाउने, भिक्षुणीहरूले लगाउने चाहिँ। त्यही हो दुईवटा उद्देश्य मुख्य। खाना कसरी खानुहुन्छ त? अब हामी कसरी भन्दा यो दिउँसो 12 बजी पछाडि मध्य दिनभन्दा खानु हुँदैन कुनै पनि भिक्षुणीले खानु। यो बुद्धको नियम नै हो। बुद्धको नियम नै हो। यो त त्यो 10 वटा 8 वटा अष्टशील तपाईँहरू उपासक उपासिकाहरू सामान्यले पनि आएर
कहिलेकाहीँ म चाहिँ यो पूर्णेको दिनमा अथवा औँसीको दिनमा कोही दिनमा विशेष दिन बुद्ध जन्मेको दिनमा चाहिँ उपवास तथा व्रत बस्छु भने पनि अष्टशील लिने चलन छ। त्यो अष्टशील भनेको 8वटा शील, 8वटा नियमहरू। पञ्चशील सबैले लिन्छन्, यो उपासक उपासिका बुद्ध धर्मप्रति श्रद्धा हुनेहरूले। अष्टशील चाहिँ अलि विशेष व्रत बस्छु अझ पवित्र हुन्छु भन्नेलाई भित्र पर्छ यो विकालो भोजन नगर्ने भनेर, त्योभित्र पर्छ। अर्को चाहिँ अब कसरी भन्दाखेरि खाँदाखेरि एकदमै होस पुर्याएर खाने हो। त्यसको लागि के खानुहुन्छ तपाईँ अहिले, कसरी खानुहुन्छ? जे खाए पनि हुन्छ, त्यो हिंसा नगरिएको कुराहरू जे खान पनि हुन्छ। भेज चाहिँ अब म त भेजिटेरियन नै हो, धेरै भइसक्यो। बुद्धमा नन भेज पनि हुन्छ, कहिलेकाहीँ हुने गरेको सुनिन्छ। अब यतापट्टिको जहाँ धेरै भेजिटेबलहरू हुँदैन त्यहाँ चाहिँ मासु खाने चलन पहिलेदेखि थियो। जस्तो यो चिसो कन्ट्रीहरू, अब तिब्बतमै धेरै भेजिटेबल हुँदैन, उहाँहरूको चाहिँ मासु खाने चलन त्यति पहिला नै थियो। त्यही भएर अब त्यो बुद्धकै पालामा पनि कहीँ 1-2 पटक चाहिँ त्यो भिक्षुहरूले भनौँ न त्यो गरेको। तर त्यहाँ कस्तो छ भने अब भिक्षा माग्ने चलन थियो त्यति बेला अति धेरै। अहिले चाहिँ बिहारमा बस्छन्, अनि भिक्षा माग्न जाँदा चाहिँ म यो मिठो लागेको यो खान्छु यो खान्न भन्न पाइँदैन होइन, दिएको खानुपर्छ। कसैले चाहिँ अब मासु पकाएछ भने त्यही दियो भने नाइ भन्न चाहिँ पाइँदैन, लिन्न भन्न पाइँदैन त्यति बेला चाहिँ भिक्षाको लागि कुरा गर्दाखेरि। त्यो हिसाबले कोही यस्तो कथाहरूमा चाहिँ भिक्षुहरूले मांसाहार गरेको भिक्षा मागेर नै खानु भएको छ यो 1 वर्षमा। त्यस्तै बाहिर गएर यहाँ आएपछि चाहिँ त युकेमा नि अब त्यो समुदायहरू छैन, त्यस्तो सपोर्ट छैन, अनि भिक्षा माग्ने खालको सहरहरू छैन अहिले, गेट कम्पाउन्ड सेक्युरिटीहरू छ। अनि भिक्षुहरू फेरि माग्न जाँदाखेरि गएर मलाई भिक्षा देऊ भनेर त्यो शब्द निकालेर बोल्नु हुँदैन, आफूलाई त्यहाँ उभ्याएपछि बुझ्ने हो त्यो। अनि त्यसपछि भिक्षु आउनु भएको रहेछ भनेर हेरेपछि अनि भिक्षुलाई चाहिँ अफर गर्ने हो, हामी चाहिँ आफूलाई उपलब्ध गराउने भन्नेमा बुझिन्छ त्यो चाहिँ। त्यो हिसाबले सम्भव छैन त्यतातिरको कतिमा। अहिले पनि अब श्रीलङ्का, म्यानमार, थाइल्यान्डतिर अलि गाउँतिरको बिहारहरूमा बस्नेहरू अथवा कोही चाहिँ आरण्यमा बस्ने भन्छ, जङ्गलमै बस्ने भिक्षुहरू हुनुहुन्छ भने कुटी बनाएर बस्नेहरू, उहाँ चाहिँ नजिकको गाउँमा भिक्षाको लागि जानुहुन्छ माग्नलाई नै। अब यहाँ आएपछि पनि यहाँ नि अहिले त भिक्षुहरू धेरै बिहारमै बस्नुहुन्छ, कि बिहारमै ल्याइदिने गर्नुहुन्छ दाताहरूले, कि आफ्नो घरमा चाहिँ बोलाउनुहुन्छ खानको लागि भिक्षै माग्ने भनेर। त्यस्तो धेरै चाहिँ चलन हराइसकेको छ अहिले। माग्न नै जाने चलन चाहिँ धेरै हराएको छ अहिले। मनैदेखि बुद्ध त आफ्नो राजपरिवारमा जन्मेर सुख शयल त्यागेर जानुभएको सबैलाई थाहा छँदैछ, यसमा मैले धेरै प्रश्न गर्न जरुरी छैन। तर बौद्ध मार्गीहरू यहाँकै बारेमा कुरा गर्ने हो भने तपाईँले घर परिवार साँच्चीकै भित्रैदेखि माया लाग्दैन आफ्नो परिवारको, छोड्नु भएको हो त्यो कुरा? माया नलाग्ने भन्ने त हुँदै होइन, तर अब यो सही बाटो होइन, म हिँडेपछि उहाँहरूले सायद अरूले पनि इन्सपिरेसन पाउँछ होला, त्यसपछि सही मार्गमा लाग्छ होला। सबै भिक्षु हुनैपर्छ भन्ने छैन, घरमै बसेर गृहस्थै भएर पनि बुद्धप्रति श्रद्धा जगाएर बुद्धले सिकाउनु भएको मार्गमा लाग्न सकिन्छ। त्यसको अब यो बिहारमै बस्नुपर्छ गृह त्याग भनेको चाहिँ संसारप्रतिको आसक्ति मात्रै, लगाव मात्रै छोडेको हो। त्यो बुवा आमाप्रतिको कर्तव्य अनि त्यसपछि माया नलाग्ने भन्ने त हुँदै होइन, अझ बढी भएर आउँछ त्यो चाहिँ। त्यो सही अर्थमा बुझिन्छ। अब हामीले कोहीलाई आसक्ति मन परेको मान्छेलाई मात्रै गर्ने, मन नपरेकोलाई नगर्ने भन्ने हुन्थ्यो भने अहिले त्यो चाहिँ कम हुँदै जान्छ, हट्दै जान्छ। त्यस कारण जसलाई जे आवश्यक छ, जहाँ आवश्यक छ, त्यसपछि यो धर्मले चाहिँ नि अप्ठ्यारो नपार्ने ठाउँमा हामी अझ धेरै अगाडि आएर त्यो कर्तव्य निभाउन चाहिँ सक्छौँ। आमा बुवाप्रतिको कर्तव्य पनि मूल रूपमा लिएको छ एकदमै त्यो बुद्ध मार्गमा। बुद्धले अब लगभग बुद्ध जति नै, बुद्धलाई माने जति नै भनौँ न, बुद्ध त गुरु हुनुभयो सबभन्दा ठुलो। उहाँले गर्दाखेरि नै यो संसार जन्म मृत्युको चक्रबाट मुक्ति हुने बाटो उहाँबाट पायो, सबभन्दा ठुलो त बुद्ध नै हो। त्यसपछिको बुवा आमा र बुद्धले भन्नुभएको छ बुवा आमाको ऋण चाहिँ जतिसुकै खराबै बुवा आमा भए पनि उहाँहरूको ऋण चाहिँ कहिले पनि सकिँदैन। चाहिँ बुवा आमा त त्यस्तो खराब हुँदै हुनुहुन्न होइन, धेरैको कोहीको केही खराब बानी छ भने पनि सबभन्दा ठुलो ऋण चाहिँ बुवा आमाको हुन्छ। त्यस कारण बुवा आमालाई ऋण चुकाउन सक्नु चाहिँ सकिँदैन। एउटै उपाय मात्रै छ भन्नुभएको छ बुद्धले, त्यो भनेको बुवा आमालाई यो शीलको अनुशासन नियम धर्मको पालना गराउने, उहाँहरूलाई त्यो गर्नुभएको छ। अनि ध्यान गर्न सिकाउने, ध्यानमा पनि हुनुहुन्छ भनेदेखि विपश्यना सिकाउने, जसले गर्दा चाहिँ प्रज्ञा जागोस्, ज्ञान जागोस्। यो 3टा मार्ग अथवा धर्मको मार्गमा ल्याउन सक्यो भने चाहिँ
केही हदसम्म बुवा आमाको ऋण चाहिँ नि चुक्ता हुन्छ भनेर बुद्धले भन्नुभएको छ। अब हुन त यहाँ भर्खर भिक्षु भन्नुभएको छ, आत्मीय सन्तुष्टिको कुरा गर्ने हो भने यहाँलाई अब मेरो गाडी होस्, मेरो घर होस्, मेरो राम्रो सम्पत्ति होस् भन्ने कुरा यो 1 वर्षमा कति परिवर्तन भयो त यहाँको मन? अब यो गाडी घरहरू पहिल्यै भइसकेको हो, त्यसबाट सुख नमिलेको हुँदाखेरि अनि म चाहिँ छोडेर त्यसलाई त्यागेर यतापट्टि लागेको हो। त्यस कारण अब त्यस्तो केही मिस गरेको छैन, होस् भन्ने लागेको छैन। छैन। अहिले चाहिँ के होस् भन्ने लाग्छ त? अहिले यहाँको मुख्य फोकस चाहिँ हुन्छ नि, के मन्त्र जप्नुहुन्छ, कस्तो दैनिकी बिताउनुहुन्छ, यहाँको अन्तिम बिन्दु हुन्छ नि, अब चरम सुख केमा हुन्छ त यहाँलाई? अब त्यो सबै दुःख हटाउने बाटो निर्माण प्राप्त भएपछि हुन्छ होला। अनि बुद्धप्रति श्रद्धा छ, उहाँले भन्नुभएको कुरामा विश्वास गरेर लागेको। अनि जे अहिले थोरै मात्रामा पनि सिकेका छौँ ध्यानको मार्गहरू, अनुशासनलाई पालना गरेर त्यसले धेरै नै फाइदाहरू भएको छ। पहिलाभन्दा धेरै शान्त छ मन पनि। त्यसपछि अब यो शरीरकै चहल पहल उपद्रवहरू पनि कम्ती छ अहिले, पहिला जति छैन। त्यस कारण अब यो त्यस्तो चाहना भनेर योजना भनेर केही छैन। अब मार्ग पत्ता लागिहाल्यो, बुद्धले देखाउनु भएको मार्ग हो। त्यसमा जति चल्न सकिन्छ, जति निरन्तरता दिन सकिन्छ त्यति राम्रो, जति धेरै ध्यान बसे त्यति राम्रो हुन्छ, त्यति शान्ति आउँछ। मुण्डन किन गरिन्छ? अब यहाँ भिक्षु बन्नलाई अब बुद्धले त्यति बेला सन्यासी हुनेहरूले पनि मुण्डन गर्ने चलन थियो। अनि यो वैदिक सन्यासीहरूले थोरै टुपी राखेर अरू मुण्डन गर्थे होइन। अब यसको एक्ज्याक्ट रिजन धेरै थरी अर्थहरू लगाउँछन्। मलाई लाग्छ यो कपालले चाहिँ हाम्रो यो टाउकोमा भएको हुनाले धेरै अब तपाईँको यो विचारको पनि प्रतिनिधित्व गर्दछ। त्यसैले सांसारिक विचारहरूलाई पनि त्यागेको हो भन्ने अर्थमा पनि लगाउँछन् कोहीले चाहिँ पाल्छ, यत्तिकै छोड्छन् त्यसलाई होइन। तपाईँले यो कालीलाई हेर्नुभयो भने कपाल खुल्ला छ भनेको म चाहिँ मेरो विचारहरूलाई स्वतन्त्र राख्न चाहन्छु। देवी कालीको हेऱ्यो भने सायद त्यो फिलोसफी आउँछ होला। म मेरो विचारलाई स्वतन्त्रता राख्न चाहन्छु, म कसैको बन्धनमा बाँधिन्न भनेर कपाल खुलेको छ कालीको होइन। त्यस कारण अब कालीलाई प्रकृतिको स्वरूप पनि मानिन्छ भने अब एक त त्यति बेलाको चलन हो, यो त्यागको चलन हो। यो चाहिँ मैले त्यागेँ भन्ने खालको हो। यो वस्त्र सँगसँगै यो ऊ पनि कपाल पनि सामान्य रूपमा हेर्दा र कपाल चाहिँ टाउकोबाट उम्रिने भएको हुनाले विचारसँगलाई पनि प्रतिनिधित्व गर्ने मानिँदाखेरि मैले चाहिँ पुरानो विचारहरू पनि त्यागेँ, आफ्नो आइडिया पनि त्यागेँ, मैले चाहिँ मेरो अब यो अहङ्कार पनि त्यागेँ भन्ने हिसाबले चाहिँ त्यसो भन्दैमा त्यागिन्छ त? त्यो त हृदयदेखि त्याग्नु पर्यो नि। यो त सिम्बोलिक कुराहरू भयो होइन। अनि भित्रदेखि त्यागिने कुरा चाहिँ कति कष्ट छ त? यो त्यागिन्छ नै? अब यो त प्रयासको कुरा हो होइन। जस्तो यो चिवर लगाउनु पनि एक ढङ्गले सिम्बोलिक नै हो, यही कलर किन लगाउने भन्ने हो त्यो। त्यस कारण सिम्बोलिकको अर्थ त हुन्छ, यसले रिमाइन्ड गराउँछ, यसले थोरै उत्प्रेरित गर्छ, केही न केही दर्शाइराख्छ। तर त्यति बेलाको पनि अब तपाईँको एउटा त्यो खालको सेरेमनी गइसकेपछि, त्यो खालको चाहिँ एउटा कर्मकाण्डै भनौँ न गरिसकेपछि चाहिँ आफूलाई लाग्छ नि त मैले चाहिँ एउटा सङ्कल्प गरेको थिएँ, त्यो पुरा भयो भन्ने जस्तो इभेन्ट जस्तो भयो होइन। जस्तो अब यहाँनिर प्रधानमन्त्रीहरू शपथ किन खानुहुन्छ होइन, त्यहीँ गएर मात्रै उहाँले त्यो शपथ नखाए उहाँहरूले कानुनको पालना गर्नु हुँदैन थियो र देश र राज्यको रक्षा गर्नु हुँदैन थियो र। सिम्बल हो, त्यसको महत्त्व छ आफ्नो। धेरैको के हुन्छ सामान्य बोलीचालीको भाषामा भने जब मान्छे फ्रस्ट्रेट हुन्छ, जब सांसारिक दुःखबाट एकदमै पीडामा पर्छ, त्यसपछि भिक्षु भिक्षुनी हुन्छ भन्ने पनि गरिन्छ। त्यस्तो हो सायद हुन्छ होला त्यस्तो खालको। अब यो हुन त सबैलाई कतिलाई यो दुःख पर्छ, ट्रेजेडीहरू पर्छ, दुःख आउँछ संसारमा, सबैलाई आउँछ त्यो। तर सबै भिक्षु त हुँदैनन्। त्यस कारण यो अब वैराग्यता आउँछ कतिलाई, तर एकछिनमा हराएर जान्छ। त्यस कारण यो अहिले आएर झन् कस्तो वैरागी भएछ भनेर त्यो शब्दको त्यति राम्रो अर्थ लाग्दैन। पहिला चाहिँ वैराग्यता आउनु चाहिँ त्यो मान्छेमा राम्रो गुण आएछ, एउटा गुणात्मक शब्दको रूपमा लिइन्थ्यो पहिला। यो वैराग्यता आएछ, यसलाई भनेपछि यो सांसारिक सुख भोग यताउतितिर लाग्दैन है, यो राम्रो हो भन्थे। अहिले चाहिँ कस्तो वैरागी भन्छन्, त्यति राम्रोमा लिँदैन। पहिला राम्रो शब्द हो यो चाहिँ। भनेपछि वैराग्यता आउनु पऱ्यो एउटा कुरा। त्यसपछि अर्को चाहिँ अब यो धर्मप्रति म चाहिँ अब संसारिक उपभोगमा वैराग्यता आयो, अब छोडेर म धर्मको बाटो लाग्छु
भने धर्मतिर गर्ने आचरण राम्रो बनाउने, ध्यान गर्ने, त्यसपछि आफ्नो आत्मखोज गर्ने, भित्र आफैलाई आफूप्रतिको अनुसन्धान गर्ने कुराहरूलाई चाहिँ धर्म सम्वेक जाग्ने भन्थ्यो भने चाहिँ धर्मप्रतिको उत्साह, म चाहिँ आफूलाई चिन्छु, आत्मज्ञान गर्छु भन्ने खालको उत्साह जागेपछि अनि भिक्षु हुन तयार भए। मैले एउटा प्रश्न यहाँलाई के जोडिहाल्न चाहेँ भने जब यहाँ सुनिल बाबु पन्तको नामले परिचित हुनुहुन्थ्यो, तपाईँले थर्ड जेन्डर अल्पसङ्ख्यकहरूको अधिकारका लागि थुप्रै काम गर्नुभयो, त्यसमा तपाईँको महत्त्वपूर्ण योगदान पनि छ। आज यो भनिदिनुहोस् कि महिला पुरुष भन्छौँ हामी, उनीहरूलाई अल्पसङ्ख्यकहरूको थर्ड जेन्डरको पीडा जुन दृष्टिकोणले हेरिन्छ नि सामान्यतया, त्यसमा चाहिँ हामीले के बदलाव लिन जरुरी छ कि जो महिला र पुरुष हुनुहुन्छ होइन, स्पष्ट रूपमा लैङ्गिक रूपमा छुट्टिएको हुनुहुन्छ र अरूलाई हेर्दाखेरि सम्मानजनक दृष्टिकोणले हेर्ने कुरामा हामीले परिवर्तन ल्याउन के जरुरी छ, कस्तो पीडा बोध हुन्छ, अलिकति भनिदिनुहोस् न। अब बुद्ध भगवानले सिकाउनु भएको कोही मान्छेमा पहिलो गुण ल्याउने हो भने चाहिँ करुणा ल्याउनुपर्छ भन्नुभएको छ। माया माया भन्दा पनि करुणा भनेको चाहिँ तपाईँको जो माया त आफन्तलाई गर्ने चलन हुन्छ प्रायः जसो यो सांसारिक गृहस्थमा बस्दाखेरि मेरो छोरा, मेरो छोरी, मेरो सन्तान, मेरो आफन्त भन्नेमा माया देखाउने चलन भयो। करुणा भने चाहिँ जोसुकै पनि, जुनसुकै मान्छे होस्, प्राणी होस्, दुःखमा छ भने त्यसको दुःखलाई कम गर्ने जुन एउटा चित्त उत्पन्न हुन्छ, मनमा एउटा भाव जाग्छ, त्यसलाई करुणा भनेर भन्छ। त्यो जगाउनु भन्नुभएको छ। त्यस कारण मानवता हुनुको पहिलो लक्षण, यदि सही राम्रो मानव हुनुको पहिलो लक्षण भनेको, गुण भनेको करुणा जगाउनु हो। अब यो विभेदले त तपाईँको करुणा आउँदैन, त्यसले चाहिँ त चोट पुर्याउँछ झन् अर्कामाथि। त्यस कारण जो पनि अब महिला पुरुषहरू समाजमा स्थापित हुनुहुन्छ, आफ्नो अधिकारको उपभोग गर्नुभएको छ तुलनात्मक रूपमा, उहाँहरूले चाहिँ करुणा जगाएर जसले गर्नु पाइरहेको छैनन्, जुनसुकै ब्याकग्राउन्डको होस्, उहाँहरूमाथि पहिलो काम चाहिँ यो करुणा जगाउनेमा। तर अब राज्यले हेर्दाखेरि चाहिँ राज्य चाहिँ अब करुणामा मात्रै सीमित हुनु सक्दैन। राज्यको दायित्व करुणामा सीमित हुनु हुँदैन, उसको त राज्यले त समान नागरिकको हिसाबले समान व्यवहार गर्नु पर्यो। राज्यको दायित्व चाहिँ कस्तो छ भनेदेखि तपाईँको एउटा कानुनको हिसाबले, समानताको हिसाबमा राज्यले गर्नुपर्ने सुरक्षाहरू, सुविधाहरू दिने हो, राज्यले अधिकारहरू दिने हो। त्यो गर्नु चुकिरहेको छ। त्यस कारण यो एउटै कुरा, खास महिलामाथि भएको विभेद र अनि तेस्रो लिङ्गहरूमाथि हुने विभेद चाहिँ नि आधार एउटै हो, रुट कज एउटै हो, मूल कारण एउटै नै हो। त्यो लैङ्गिक विभेदभित्रै पर्छ यो पनि। त्यसलाई गर्नको लागि अब त्यही अब जनसमुदायले यहाँनिर चलिआएकोहरू जुन व्यवस्थाहरू छ त्योभित्र बदलावको जरुरत छ। मानसिकतामा चेन्ज गर्नु पर्यो। आफूलाई राम्रो मान्छेको रूपमा स्थापित गर्ने हो भनेदेखि पहिलो गुण करुणा लिएर आउनु पर्यो। त्यसपछि अब बुद्धले अर्को दिनुभएको छ मैत्री भाव जगाउने भनेर, होइन, मैत्री भाव लिएर आउनु पर्यो, शत्रुभाव होइन, मैत्री भाव लिएर आउनु पर्यो। त्यसपछि मुदिता भन्ने अर्को गुण सिकाउनु भएको छ। यो ब्रह्म विहार भनेर पनि भन्छ, चारवटा कुराहरूलाई लिएर। मुदिता भनेको चाहिँ अर्काले प्रगति गरेकोमा खुसी मान्ने, अर्कालाई प्रगति गर्ने अवसर दिने, अरूलाई अगाडि आउनको लागि अवसर दिने हो। अब त्यसको लागि महिलाहरू, तेस्रो लिङ्गीहरूलाई अगाडि आउने अवसर दिनु पर्यो। पितृसत्तात्मक समाज छ। अब यसले त्यो मुदिताको गुण नढाँटेर भनिदिनु होला यहाँ, ताकि अरू जो तेस्रो लिङ्गी हुनुहुन्छ उहाँहरूका लागि, या जसले अपमान गर्नुहुन्छ, जसले हेपाहा प्रवृत्तिले हेर्नुहुन्छ, उहाँहरूको मनमा बदलाव ल्याउनको लागि चाहिँ मेरो प्रश्नको जवाफ यहाँले दिनु होला। मैले के जोड्न खोजेँ भने पीडा कति बेला हुन्छ? तेस्रो लिङ्गी हुनु आफैमा एउटा असाधारण कुरा त जन्मजात नै भइहाल्यो, र समाजले पीडा कति बेला दिन्छ त? पहिलो कुरा यो असाधारण चाहिँ होइन, सामान्य हो। तर हाम्रो समाजले हेर्ने कुरा सङ्ख्यामा कम्ती मात्रै हुने हो उहाँहरू, होइन। तर अब जन्मिने त जन्मिएकै हो, जन्मिएपछि असाधारण कोही पनि हुँदैन, सबै साधारण सामान्य हो। तर विभेद पनि सत्य छ, किनभने यो समाज पुरै ज्ञानले भरिएको छैन। यसरी जसलाई पनि विभेद गरिन्छ, त्यो विभेदमा परेको मान्छे त पीडा अनुभव गर्छ। त्यसकारण यो अनुभव अब त्यो पीडा दिनेलाई पनि एहसास भयो, महसुस भयो भने चाहिँ अनि उसले परिवर्तन आउला। तर उसलाई महसुसै हुँदैन भने उसले थप यो विभेद गरिराख्छ, थप पीडा दिइराख्छ। तर अब यो तपाईँको कानुनले एक तरिकाले हेर्छ, यसलाई हेर्नुपर्छ, कानुन बन्नुपर्छ। अहिलेको आधुनिक समाजमा चाहिँ अब यो समानता नहुने खालको व्यवस्थाहरू छ, त्यस्तो खालको
चालचलन छ त्यस्तो खालको अवस्था छ भने त्यसलाई कानुनले चाहिँ समानताको हक दिएर अनि विभेदबाट संरक्षणको व्यवस्थाले हुने कानुनहरू बनाउनुपर्छ। तर अब जो चाहिँ व्यक्तिहरू छ उहाँहरूले अब कानुनले भन्दैन अब केही भनेको छैन यिनीहरूलाई विभेद गर्नु नगरे के अरे पनि हामीलाई विभेद गरे पनि हामीलाई कारबाही गर्दैन भन्ने हिसाबले विभेद गर्दै हिँड्नु चाहिँ त्यो उहाँहरूको मानवता चाहिँ नि अब त्यति कानुनी आडमा हामीले यति भन्यो भने यति दुर्व्यवहार गर्यो हेर्यो यति भन्यो भने हामीलाई कानुनी रूपले कुनै जटिलता हुँदैन भन्ने कुरा गलत हो। त्यसरी बिहेभ गर्नु त्यो गलत हो। अब राज्यले त्यसको पीडा महसुस हुन्छ। राज्यले कानुन बनाएर संरक्षण गर्नु कोसिस गर्नु पर्यो। व्यक्ति विशेषहरूले चाहिँ त्यो विभेद गर्नु अगाडि कतिको मानवीय चरित्र हो मैले आफैले गर्नु भने आफूलाई सोच्नु पर्यो एकचोटि, आफूलाई त्यो ठाउँमा राखेर। अब खैर मैले यसमा यति नै जोडेँ। यसपछि मैले यहाँलाई के सोध्न चाहेँ भने तपाईँ त युकेमा बस्नुहुन्छ, त्यहाँ त विश्वका धेरै अरू भिक्षुहरू धेरै देशका भिक्षुहरू पनि आउँछन् होला। स्वाभाविक रूपमा बुद्ध नेपालमा जन्मेको भन्ने विषयलाई हाम्रो छिमेकी राष्ट्रले पनि कहिलेकाहीँ आफ्नो देशमा जन्मेको भनेर भनिराखेका हुन्छ। यो विषय नेपालीहरूलाई पटक्कै मन पर्दैन। यहाँहरू जस्तो भिक्षुहरूबाट यो सन्देश विश्वव्यापी रूपमा फैलाउन मद्दत पुग्छ या यहाँले आफ्नो बिहारमा आफू बसेका साथीहरूसँग कुरा गर्नुहुन्छ बुद्धको जन्मस्थलबारे, लुम्बिनीबारे, नेपालबारे, या यसले कति सहयोग पुग्ला त एक भिक्षुले कुरा फैलाउने हो भने? पहिलो कुरा यो अलिकति ओभर रियाक्सन भयो कि जस्तो लाग्छ नेपालीहरूको तर्फबाट। अहिलेको जमानामा धेरै अलिकति अध्ययन गर्नेहरूलाई थाहा छ बुद्ध भगवान् नेपालमै जन्मेको भन्ने। त्यसकारण अब त्यो अरू कसैले होला चलाएर बुद्धको चाहिँ नि नेपालमा जन्मभूमि नेपालमा होइन भन्न खोज्यो भने पनि पत्याइहाल्ने आधारहरू छैन कसैलाई पनि। यी अरू देशका भिक्षु भिक्षुणीहरूले पनि यो कुरालाई बुझ्नु भएको छ, जो आध्यात्मिक रूपमा भित्रै पस्नु भएको छ। जसले अध्ययन गरेको छ उसलाई थाहा छ बुद्धको जन्मभूमि लुम्बिनी हो, लुम्बिनी अहिले नेपालमा पर्छ भनेर सबैलाई थाहा छ। त्यो लुम्बिनी बढी परिचित छ कि नेपाल? दुइटै छ। यो उहरूको भिक्षुहरूको माझमा, भिक्षुणीहरूलाई त मलाई थाहा छैन, त्यही नै होला सायद। भिक्षुहरूको माझमा चाहिँ अब लुम्बिनी अलि बढी प्रचलित छ नेपालभन्दा पनि। नेपालभन्दा र उहाँहरूको किनभने भिक्षुहरूको अब आफ्नै चासो हुने भयो। त्यस कारणले अहिले भारतमा नक्कली लुम्बिनी पनि नेपालभन्दा बढी लुम्बिनी परिचित छ विश्वमा बुद्ध मार्गको लागि बौद्ध मार्गीहरूको बिचमा। भारतले चलाखीपूर्ण ढङ्गले नक्कली लुम्बिनी बिहार निर्माण गरेको छ। यहाँ जानकार हुनुहुन्छ होला नि? मलाई त त्यो विषयमा जानकारी छैन। र अर्को कुरा हामीले यो बुद्ध कुन देशको नागरिक के भन्नु खालको एकदमै त्यो सस्तो खालको चिप खालको कुराहरू आयो जस्तो लाग्छ। नेपालले त यसलाई आफ्नो सम्पत्तिकै रूपमा लिन्छ। यहाँ आध्यात्मिक बाटोमा लागेर यहाँलाई त्यो लाग्नु स्वाभाविक हो, यहाँलाई लाग्नु, तर आम नागरिकलाई, नेपाललाई, नेपाल सरकारलाई, नेपाल राष्ट्रलाई त्यसमा गौरव हुन्छ नि। अब यो गौरवको कुरा हो कि अब यो फाइदाको कुरा मात्रै गरेर गरे हो, यो चाहिँ नि अब नेपाल सरकारले जान्नुपर्ने हुन्छ राम्रोसँग। गौरव हुने भए त बुद्धको शिक्षाप्रति गौरव हुनुपर्ने हो। बुद्धको यहाँ उहरू शिक्षाहरूलाई तपाईँको चाहिँ प्रचार गर्नको लागि, स्थापित गर्नको लागि, संरक्षण गर्नको लागि कति खर्च गरेछ, कतिको चाहिँ नि तपाईँको लगानी गरेछ भन्नेबाट हेर्न सकिन्छ। अब बुद्ध नेपालमा जन्मेको हो भनेर बुद्धलाई नागरिकता दिएर मात्रै त केही पनि फाइदा हुनेवाला छैन। जब यो देशका नागरिक चाहिँ बुद्धको शिक्षालाई कति बुझेका छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। सरकारले चाहिँ तपाईँको बुद्ध सम्पदाहरू संरक्षण गर्न, बुद्ध शिक्षाहरू चाहिँ नि तपाईँको जनमानसमा पुर्याउनको लागि कति खर्च गरेको छ, कति बजेट छुट्याएको छ, त्यो हेर्नु भएर अनि त्यसपछि बुद्धलाई नागरिकता दिने कुरालाई लिएर हेर्नुभयो भने आफै बुझ्नुहुन्छ नियत के छ भनेर। त्यसमा बुद्धलाई चाहिँ यो भौतिक सम्पत्तिको रूपमा हेर्नु एकदमै ठुलो गलत कुरा हो। र बुद्धलाई कुनै देशको नागरिक बनाएर राख्नु पनि एकदमै बुद्धलाई नबुझ्ने कुरा हो। यो चाहिँ बुद्ध त तपाईँको यो कुनै देशको हुँदै होइन, बुद्ध चाहिँ त युनिभर्सल, यो ब्रह्माण्डको प्रतिनिधि गर्नु भन्दा पनि ठुलो हो बुद्ध भनेको चाहिँ। यो कयौँ यो असङ्ख्य लामो समयपछि जो उत्पत्ति हुने कुरा हो बुद्ध भनेको। र हामीले आफूलाई भाग्यशाली ठान्नुपर्छ कि हामी त्यो भूमिमा हिँड्न सकेका छौँ जहाँ बुद्धले पनि आफ्नो पाइला टेक्नु भएको थियो। त्यो नै ठुलो अभाग्य कुरा हो। त्यसकारण बुद्धको शिक्षा के हो तिर ध्यान दिउँ। अनि त्यसपछि तपाईँको बुद्धले के चाहिँ नि आचरणहरू सिकाउनु भयो त्यसको पालना गरौँ।
र यो बुद्धलाई यो नागरिकताको बारेमा यो देशको नागरिक हो भन्ने विषयमा ल्याउनु नै सानो कुरा भयो कि त्यो यति ठुलो धर्मलाई अब उहाँ चाहिँ नि यो अहिले लिएर आएर, किनभने यो देशको सीमाहरू बदलिरहेको छ, भूगोल बदलिन्छ, भूगोल विश्व बदलिन्छ, दर्शनको कुनै भूगोल छैन भन्ने कुरालाई यहाँले मान्नुहुन्छ। यसै बिचमा के पनि कुरा हुन्छ आलोचनाको हिसाबले, आशंकाको हिसाबले भने जति पनि बौद्ध विहारहरू छन् सबैमा होइन, केहीमा हात हतियार लुकाइएको छ, केहीमा लागु पदार्थहरू लुकाइएको छ, त्यसको कारोबार भइराखेको छ, बिच्छुनिको रूपमा ब्रोकरहरू पनि छन् भन्ने आशंकाले हेरिनु चाहिँ कस्तो हो त? या त्यस्तो पनि सम्भावना हुन्छ अझै पनि अहिले पनि आजको दिनमा पनि नेपालभित्र कैयन बौद्ध विहारमा जान प्रतिबन्धित छ, त्यहाँभित्र गैर कानुनी कार्यहरू हुन्छ भन्ने कुरा त भनिरहेको नि, यहाँलाई पनि जानकारी छ होला होइन? मलाई यो विषयमा केही पनि जानकारी छैन, तपाईँबाट पहिलोचोटि सुन्दैछु। यसको आशंका गर्ने कुनै ठाउँ हुँदैन? मलाई यो विषयमा जानकारी छैन, सायद यहाँले केही तथ्य थाहा पाएर भन्नुभएको होला, तर म यसमा केही जानकारी राख्दिनँ, यो विषयमा छैन मलाई जानकारी यो विषयमा। अब अन्त्यमा छौँ, अन्त्यमा हामी आज पनि पुरा संसार सुखको पछि भागिराखेको छ, हामी स्वयं भागिराखेका छौँ। त्यो सुख भनेको हाम्रो भौतिक सम्पत्ति, भौतिक सुखमा छ। आध्यात्मिक र भौतिक पाटोलाई चाहिँ यहाँले कसरी छुट्याउनुहुन्छ? सुख केमा छ? तपाईँको सुख केमा छ? यो भौतिक सुख भनेर खोजेर तपाईँको चाहिँ नि एकछिनको एउटा त्यो एक्साइटमेन्ट त पाउँछ, तर त्यो दिगो पनि हुँदैन र त्यसले कालान्तरमा गएर केही समयपछि नै फेरि दुःख लिएर आउँछ। जस्तो तपाईँको मिठो खाना खानुभयो, एकछिन खाइसकेपछि पेट अगाएपछि त्यही मिठो त्यति मिठो लाग्नु छोड्छ, तर अर्कोचोटि अझ मिठो खाउँ भन्ने लाग्छ तपाईँलाई। एउटा राम्रो घर बनायो, घर थिएन घर बनायो, एकछिन ठिक्क लाग्छ, त्यसपछि अर्कोले ठुलो बनाएपछि अनि फेरि आफू सानो जस्तो लाग्छ, अझ ठुलो घर बनाउँ, दरबार बनाउँ जस्तो लाग्छ। गाडी आयो, एकछिन खुसी लाग्छ, त्यसपछि अझ ठुलो गाडी भयो हुन्थ्यो भन्ने लाग्छ, त्यसपछि अझ त्योभन्दा पनि ठुलो गाडीहरू आयो हुन्थ्यो भने, विभिन्न मोडलको गाडीहरू आयो हुन्थ्यो भन्ने लाग्छ। त्यसले पुग्दैन, हेलिकप्टर चाहिन्छ, हेलिकप्टरले पुग्दैन, जेट विमान प्राइभेट जेट राखौँ भन्ने लाग्छ, त्यसले पनि पुग्दैन। अब त रकेटको आइसक्यो, स्पेससम्म पुग्ने कुराहरू, त्यहाँ पनि जमिन किन्ने कुराहरू आइसक्यो। त्यसकारण यो लालचको चाहिँ कहिले अन्त्य छैन, यो घडा कहिले पनि भरिँदैन तपाईँको। भनेपछि यसले दुःखै लिएर आउँछ, नपाउनु, एकछिन पायो, एकैछिनको चाहिँ यो उछालिन्छ तपाईँको मन, मातिन्छ, फुर्किन्छ एकैछिन, त्यसपछि फेरि तल आइहाल्छ, पुग्दैन। नभए त ड्रग्स खाँदाखेरि पनि सुख हुन्छ कतिलाई एकछिन, तर पुग्दैन, अनि डोज थप्दै जानुपर्छ, पुग्दैन, अनि त्यसले अनेक खालको बिमारीहरू निकालेर कति दुःख दिन्छ, त्यो देखिरहेकै कुराहरू हो। अब यो सबै कुराहरू यो क्षणिक आनन्दको पछि लागेर अनि ठुलो दुःखको चक्रमा परिराख्नेहरू, यो भौतिक सुखको पछि लाग्नेहरू भनेको सन्तुष्टि छैन। त्यसकारण अब यो अनित्यमाथि किन पछि लाग्ने होइन, अनि त्यसपछि यो दुःखको पछाडि किन लागिराख्ने, सुखको भ्रमको रूपमा आउँछ तर दुःख नै हो भनेपछि यसमा किन लागिराख्ने भयो। अब यसलाई लिएर आएर अनि यो खास बाहिरको भौतिकतासँग ले दुःख दिएको भन्ने लाग्छ, न अभाव भएर हो कि के भएर कि भन्ने लाग्छ, अनि पुरै भाव भएर पुगेर पनि पुगिसरी आएर पनि फेरि दुःखै रहँदाखेरि यसको कारण खोज्ने हो भने चाहिँ बाहिरको सुख शैल अथवा त्यो पदार्थहरू, घर गाडीहरूसँग भन्दा पनि आफ्नो मनसँग रहेछ, मनमा चाहिँ लालच रहेछ, त्यो तृष्णा अज्ञानताबाट आएको रहेछ भनेपछि त्यसलाई बुझ्ने अनि अब आफूलाई हेर्ने कामतिर लाग्यो भने चाहिँ हामी आध्यात्मतिर लाग्यौँ। त्यसपछि अब चित्त हाम्रो एकदमै छिटो कहाँ पुगिरहेको हुन्छ, एक घरि यहाँ बस्छ, घरि त्यहाँ जान्छ, घरि यो चाहिन्छ, घरि त्यो चाहिन्छ, एकदमै अशान्त छ। त्यो एकदमै उफ्रिराख्ने अनि भागिराख्ने मनलाई चाहिँ तपाईँको अलिकति एकाग्र गराउने काम चाहिँ एक खालको अब समाधि ध्यानहरू भनेर भन्छन्, त्यतातिर लागेपछि मन एकान्त भएर आउँछ। अब यो शान्त मन चाहिँ तपाईँको अब अशान्त मन भनेको यसलाई उदाहरण दिएर हेर्नु पर्दाखेरि एकदमै त्यो हिलो माटो माथि बसेको पानी एकदमै धमिलो हुन्छ, त्यो कोही चाहिँ त्यो पोखरीमा एउटा भैँसी गएर निस्क्यो भने अथवा गाई गएर निस्क्यो भने जसरी धमिलो हुन्छ त्यस्तै हुन्छ त्यो हाम्रो चञ्चल चित्त चाहिँ। शान्त रहन दियो, त्यहाँभित्र कोही पनि जान दिएन, ढुङ्गा पनि हानेन, कोही हिँडेन भने अनि पानी स्वच्छ हुन थाल्छ। अनि स्वच्छ भएपछि त्यो चित्त एकाग्र भएपछि जसरी पानी स्वच्छ भएपछि तल के छ, फोहोर छ कि सफाइ छ कि के छ देख्न सकिन्छ, त्यस्तै चित्त पनि
शान्त भयो एकाग्र भयो भने त्यो भित्रको विकारहरू देख्न सकिन्छ। के छ, लोभ कति छ, लालच कति छ, यो द्वेष कति छ, घृणा कति छ, हामीमा मोह कति छ, भ्रम कति छ, त्यो हेरेपछि त्यसलाई सफाइ गर्ने काम चाहिँ अनि प्रज्ञाको क्षेत्र भन्छ, ज्ञानको क्षेत्र। त्यसपछि अनि त्यसलाई त्यो भएपछि अनि विपासना गऱ्यो भने चाहिँ चित्त शुद्ध हुँदै जान्छ भनेर बुद्ध भगवान्ले सिकाउनु भएको त्यही हो। समयका लागि धेरै धेरै धन्यवाद। हुन्छ, सम्पूर्ण दर्शक वृन्दहरू लगायत देखापट्टिका टिमलाई तपाईँहरू सबैको सुख शैल अनि दीर्घायु सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ भन्ते भिक्षु कश्यप सँग, उहाँसँग जो उहाँ विगतमा संविधान सभा सदस्य रहिसक्नु भएको छ। नेपालको नीति निर्माणमा पनि आफूलाई सक्रिय बनाउनु भएको थियो र सामाजिक रूपमा विशेष गरी तेस्रो लिङ्गीको हक अधिकारका लागि लामो समय उहाँले नेपालमा काम गर्नुभयो, आफ्नो सक्रियता जनाउनुभयो र विगत 1 वर्षदेखि आफूलाई अब यी सबै सुख सुविधाहरूमा पनि वास्तविक सुख नपाइने रहेछ भनेर बौद्ध मार्गी बन्नुभएको छ, भिक्षु बन्नुभएको छ। 8 वर्षदेखि लन्डनमा बस्दै आउनुभएको छ र अहिले यो कोरोनाको यो सङ्क्रमणमा नेपाल आउनुभएको 1-1.5 महिना मात्रै भएको छ उहाँलाई। आज हामीले देखापडी विशेषमा मानिसहरू आध्यात्मिक बाटोमा गइसकेपछि कस्तो सुख महसुस गर्छन्, मानिसको अन्तिम सुख भनेको के हो र कसरी मानिसहरू भौतिक र आध्यात्मिक सुखलाई छुट्याउन सक्दैनन् र कसरी छुट्याउन सकिन्छ, यी दुवै बीच के फरक छ, सुख सुविधा भनेको विलासिता हो वा आध्यात्मिक कुरा हो भन्ने कुरामा केन्द्रित रहेर उहाँसँग देखापडी विशेषमा कुराकानी गऱ्यौँ। देखापडी विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।